हुन्छ। आज हामी आराधनाको बारेमा केही परमेश्वरको वचनबाट हामी हेर्नेछौँ अनि यो चाहिँ एउटा सायद श्रृङ्खला हुन्छ, एउटा सिरिज हुन्छ अनि तपाईँहरूलाई आराधनाको बारेमा केही कुरो सिकाउन लागेको छु। म विश्वास गर्छु तपाईँहरू सबैजना बस्नुहुनेछ अनि परमेश्वरको आशिषलाई तपाईँहरूको जीवनमा लिनुहुनेछ ताकि तपाईँहरूले यो कुरा अरूलाई सिकाउन सकेको होस्। प्रभु येशू ख्रीष्ट संसारमा क्रिस्चियनहरू खोज्न आउनु भएन। प्रभु येशू ख्रीष्टले धर्म कर्म गर्ने मान्छेहरूलाई खोज्नको निम्ति पनि आउनु भएन। प्रभु येशू ख्रीष्टले विश्वासीहरू खोज्नु पनि आउनु भएको छैन। प्रभु येशू ख्रीष्टले को चाहिँ चर्च जान्छ, को चर्च जाँदैन भनेर चर्च जाने मान्छेहरू बटुल्नुको लागि पनि प्रभु येशू ख्रीष्ट आउनु भएको होइन। प्रभु येशू ख्रीष्ट जब आउनुभयो, प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँलाई आराधना गर्नेहरूले आत्मा अनि सत्यतामा आराधना गर्नुपर्छ। अर्थात् प्रभु येशू ख्रीष्ट सामरी स्त्रीसँग बोल्दै हुनुहुन्थ्यो अनि प्रभु येशू ख्रीष्ट सामरी स्त्रीसँग बोल्दै गर्दाखेरि दुईजनाको बिचमा आराधनाको बारेमा है, धर्मको बारेमा दुईजनाको बिचमा बहस हुन्छ अनि दुईजनाको बिचमा बहस हुँदै गर्दा त्यो सामरी स्त्रीले पनि धेरै धर्म कर्मको कुरो जानेको छ अनि उनीहरूले चाहिँ गेराजिम अनि एबाल भन्ने पर्वतमा चाहिँ उनीहरूले भन्छ कि परमेश्वर चाहिँ यहाँ बास गर्नुहुन्छ भनेर उनीहरूले त्यो गेराजिम अनि एबाल भन्ने पर्वतलाई उनीहरूले त्यहाँ त्यो पर्वतहरूलाई चाहिँ सम्झेर उनीहरूले आराधना गर्छ। यहुदीहरूले चाहिँ सियोन पर्वतमा अर्थात् यरुसलेममा परमेश्वर बास गर्नुहुन्छ भनिकन उनीहरूले यरुसलेमलाई सम्झेर आराधना गरिराखेका हुन्छन् अनि दुईजनाको बिचमा बहस हुन्छ हगि। अनि पहिला नै त्यो स्त्री छक्कै पर्छ किनभने प्रभु येशू ख्रीष्ट यहुदी हुनुहुन्छ अनि यहुदी अनि सामरीहरूको बिचमा चाहिँ केही पनि सम्बन्ध छैन किनभने सामरीहरू चाहिँ यहुदीहरूले मान्छ यिनीहरू चाहिँ तल खसेको जात हो, खसेको जात झरेको जात भएको कारणले गर्दा चाहिँ यिनीहरूसँग चाहिँ केही हामीले सरोकार राख्नु हुँदैन भनेर उनीहरूले भन्छन्। तर यहाँ बडो अचम्मको कुरो छ, प्रभु येशू ख्रीष्ट त्यो सामरिया भन्ने गाउँबाट भएर जानुहुन्छ अनि सामरिया भन्ने त्यो ठाउँबाट भएर जाँदै गर्दा मध्याह्न दिउँसो चाहिँ उहाँ विश्राम गर्नुहुन्छ। कुन ठाउँमा विश्राम गर्नुहुन्छ भन्दाखेरि त्यहाँ चाहिँ एउटा याकुबले उहिले खनेको एउटा इनार छ है, पुर्खा याकुबले खनेको इनार छ अनि त्यो इनारको छेउमा बसेर प्रभु येशू ख्रीष्ट बस्नुहुन्छ अनि अरू उहाँको चेलाहरू चाहिँ खाजा खोज्नको निम्ति खानेकुरा ल्याउनको निम्ति उनीहरू चाहिँ नजिकैको बजारमा वा त सहरमा जान्छन् अनि पसलमा जान्छ अनि प्रभु येशू ख्रीष्ट एक्लै हुनुहुन्छ अनि त्यस बेला चाहिँ त्यो सामरी स्त्री आउँछ अनि सामरी स्त्रीसँग प्रभु येशू ख्रीष्टको बहस भइराखेको छ अनि थुप्रो कुरो बहस हुँदै गर्दा चाहिँ प्रभु येशू ख्रीष्टलाई त्यो स्त्रीले भन्छ कि तपाईँहरूले चाहिँ यरुसलेमलाई सम्झेर आराधना गर्नुहुन्छ, हामी चाहिँ गेराजिम अनि एबाल पर्वतलाई सम्झेर आराधना गर्छौँ, कुन चाहिँ ठिक हो भन्दाखेरि प्रभु येशू ख्रीष्टले त्यो स्त्रीलाई के भन्नुहुन्छ भने परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, आत्मालाई चाहिँ ठाउँ चाहिँदैन अनि उहाँलाई आराधना गर्नेहरूले चाहिँ आत्मा अनि सत्यतामा उहाँलाई आराधना गर्नुपर्छ अनि यस्तै आराधकहरूलाई चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ भनेर प्रभु येशू ख्रीष्टले घोषणा गर्नुभएको छ। अर्थात् प्रभु येशू ख्रीष्ट किन आउनुभएको भनिकन हामीले ठोसमा हामीले हेऱ्यौँ भने खास गरी तपाईँ अनि म पापी मान्छेलाई बचाउनुको लागि मात्रै उहाँको उद्देश्य होइन। हामी धेरैपल्ट हाम्रो सुसमाचारलाई चाहिँ हामीले सीमित राखेका छौँ कि प्रभु येशू ख्रीष्टले पापीलाई बचाउन आउनुभयो, त्यति मात्र होइन। खास गरी चाहिँ त्यसले गर्दा त मान्छेको लाइफको पर्पस किन, मान्छेको लाइफको उद्देश्य किन चाहिँ लथालिङ्गै हुन्छ, मान्छेले किन क्रिस्चियन भएर पनि मान्छेको उद्देश्य हुँदैन भन्दाखेरि चाहिँ हामी चाहिँ के सोच्छौँ भने म जब प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छु म त्यसपछि धर्मी ठहरिन्छु, सक्यो, मेरो सबै कुरा सक्यो अनि अब चाहिँ म के गर्नुको लागि तयार हुन्छु, स्वर्ग जानुको निम्ति बसेर अघि तयार हुन्छु, मेरो जीवन त्यति नै मात्रै हो भनेर चाहिँ मान्छे चाहिँ त्यतिमा नै सीमित बस्छ। तर तपाईँले हेर्नुभयो भने चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ पापी मान्छेलाई धर्मी ठहर्याउनु मात्रै आउनु भएन, प्रभु येशू ख्रीष्ट आउनुभयो आराधकहरू खोज्नको निम्ति अनि यो आराधक चाहिँ एउटा के हो भने सम्बन्ध हो। कलसी 1 अध्यायको 15, 16, 17 उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वी भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। उहाँ नै सबै
कुराहरूभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। आमेन। बाइबलले साह्रो मिठो कुरा गरेको छ। कलसी 1 को 15, 16, 17 भन्छ प्रभु येशू ख्रीष्ट चाहिँ केन्द्र हुनुहुन्छ। हि इज द सेन्टर। उहाँ चाहिँ केन्द्र हुनु, सबै कुरोको केन्द्र। यहाँसम्म कि बाइबलले के भनेको छ, देखिने नदेखिने कुराहरू, स्वर्गमा भएका पृथ्वीमा भएका अख्तियारहरू, प्रधानताहरू, प्रभुत्वहरू, शक्तिहरू, शासनहरू, सबैको केन्द्रमा चाहिँ को हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट। सबै कुरो चाहिँ येशू ख्रीष्टमा जोडिएर रहेको छ। हामीलाई क्वान्टम फिजिक्सले सिकाउँछ। क्वान्टम फिजिक्सले के भन्छ भने नि, तपाईँहरूको भित्र चाहिँ अणु छ। मान्छे चाहिँ केले बनिएको छ, अणुले बनेको छ। अणुभित्र चाहिँ कोशिकाहरू छ, सेल्सहरू छ। अनि सेल्सको भित्र चाहिँ के छ, एटम्सहरू छ है। अनि हरेक एटम, अब एटम भनेको चाहिँ तल, अब सायद नेपालीमा शब्दहरू पनि छैन होला सायद, किनभने साइन्सले त्यति डरलाग्दो प्रगति गरेको छ। सबै कुरोको भित्र चाहिँ एउटा 0 पोइन्ट एनर्जी भन्ने हुन्छ है। त्यो एटमलाई हल्लाइबस्छ, देयर इज अ भाइब्रेसन, एउटा के भन्नु कम्पन हुन्छ त्यहाँ। यो चाहिँ साइन्सले, विज्ञानले पत्ता लगाएको कम्पन हुन्छ त्यहाँ। 0 पोइन्ट एनर्जी भन्छ फिजिक्सले चाहिँ। अनि यो 0 पोइन्ट एनर्जीले चाहिँ लाइफ दिन्छ। यो भाइब्रेसन चाहिँ के दिन्छ, लाइफ दिन्छ, जीवन दिन्छ। अनि भाइब्रेसन चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको आवाज हो। प्रभु येशू ख्रीष्ट जब बोल्नुभयो सृष्टिको सुरुमा, उज्यालो होस्, उज्यालो भयो। सबै कुरा बनियोस्, बनियो। पृथ्वी बनियोस्, अनि पृथ्वीको माटो बनियो। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले नि मान्छेलाई बनाउनु हुँदाखेरि माटो चाहिँ कहाँ कुनै ठाउँबाट ल्याउनु भएको होइन। पृथ्वीकै माटोलाई परमेश्वरले चलाउनु भयो। पृथ्वीकै माटोलाई परमेश्वरले चलाउनु। त्यसले गर्दा माटोभित्र पनि परमेश्वरको आवाज गुन्जिराखेको थियो। त्यस कारणले गर्दा हामी के बुझ्छौँ भने त्यो सबै तपाईँको सेल्स, तपाईँको कोशिका, तपाईँको एभ्री एटम, तपाईँको जिउभित्र भएको, शरीरभित्र भएको जति पनि मोलिक्युल्सहरू छ, सबैभित्र चाहिँ परमेश्वरको आवाज थर्किन्छ। परमेश्वरको आवाजको कम्पन छ। मान्छे कसरी मर्छ भन्दाखेरि चाहिँ नि, जब यो आवाज चाहिँ निस्किन्छ, जब यो भाइब्रेसन चाहिँ बन्द हुन्छ, मान्छेको शरीरमा के हुनु, मृत्यु आउनु थाल्छ। मान्छेको अर्गन्सहरू काम गर्नु छोड्छ। मान्छेको जीवनमा के हुनु थाल्छ, विकृति आउनु थाल्छ, डिके, कुहिने कुरा सुरु हुन्छ। किनभने प्रभु येशू ख्रीष्ट चाहिँ जीवनको स्रोत हुनुहुन्छ। जिजस इज द सेन्टर अफ लाइफ। त्यसले गर्दा हामीले आराधना बुझ्नु अगाडि के बुझ्नुपर्छ भने प्रभु येशू ख्रीष्ट चाहिँ सबै कुरोको केन्द्र हुनुहुन्छ। सबै थोक उहाँद्वारै, उहाँकै निम्ति बनिए। आमेन। सबै थोक उहाँद्वारा, येशूद्वारै बनिएका हुन्। हेर्नुहोस् है, यो प्रिन्सिपल, यो चाहिँ जग हो आराधनाको। सबै थोक येशूद्वारै, येशूकै निम्ति बनिएका हुन्। हामी धेरैपल्ट के सोच्छौँ भने होइन, यो लुगा त मैले पैसा कमाएर किनेको पो त, यो लुगा कसको अरे, मेरो अरे है। यो जुत्ता कसको अरे, अब कहाँ, यो त मैले बोनस पाएर किनेको पो त, यो जुत्ता कसको अरे, मेरो अरे। अनि मान्छेले के भन्छ, माई बडी माई विस, मेरो शरीर मेरो खुसी, मेरो जीवन म जसरी चलाउँछु, कसलाई के मतलब, मान्छेले भन्छ नि यो कुराहरू। तर हामीले बाइबलमा हेऱ्यौँ भने चाहिँ सबै थोक उहाँकै निम्ति हो। सबै थोक उहाँद्वारै बनिएको हो। नदेखिने, देखिने। देखिने तपाईँले लाउने लुगाहरू सबै देखिने हो नि त। देखिने लुगा लाउनुहुन्छ। तपाईँको घर देखिने, तपाईँको गाडी देखिने, तपाईँले कमाएको पैसा देखिने। नदेखिने कुराहरू के छ, तपाईँको भित्रको मनको भावनाहरू, तपाईँले कसैलाई भन्न नसकेका कुराहरू, इभन तपाईँको वर्ड्स, शब्दहरू देखिन्छ, देखिँदैन नि। शब्दहरू देखिँदैन, तर स्वर्गमा चाहिँ शब्दहरू देखिन्छ। स्वर्गमा चाहिँ नि तपाईँले बोलेका शब्दहरू, हामीले बोलेका शब्दहरू के हुन्छ, देखिन्छ। त्यसले गर्दा वर्ड्स आर भेरी पावरफुल।
त्यसले गर्दा चाहिँ स्वर्गका कुराहरू पहिला स्वर्गमा स्थापित हुन्छ अनि पृथ्वीमा देखा पर्छ। हेर्नुहोस् है, आज म त्यो कुरालाई अहिले छुँदिनँ, तर स्वर्गमा पहिला स्थापित हुन्छ त्यो कुराहरू अनि पृथ्वीमा त्यसपछि देखा पर्छ। त्यसले हामीलाई के देखाउँछ भने स्पिरिचुअल वर्ल्ड अर्थात् आत्मिकी संसार चाहिँ साह्रै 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 शक्तिशाली छ। आत्मिकी संसारमा घटना घटेपछि मात्रै चाहिँ प्राकृतिक संसारमा त्यो देखा पर्छ। यसकारण प्रभु येशू ख्रीष्टले चेलाहरूलाई प्रार्थना सिकाउँदै गर्दै हुँदाखेरि प्रभु येशू ख्रीष्टले चेलाहरूलाई यो कुरा सिकाउनु भयो, तिमीहरूले यसरी प्रार्थना गर्नु, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा भएको होस्। प्रभुको इच्छा चाहिँ स्वर्गमा स्थापित भइसकेको छ। परमेश्वरको योजना चाहिँ स्वर्गमा नि देखा परिसकेको छ, तर पृथ्वीमा चाहिँ त्यो देखा पर्नु टाइम लाग्छ। त्यसकारण प्रभुले प्रार्थना गर्दाखेरि सिकाउनु भयो, स्वर्गमा तपाईँको जुन योजना बनिसकेको छ, स्वर्गमा तपाईँको इच्छा जे बनिसकेको छ त्यस्तै यस पृथ्वीमा पुरा भएको होस्। अर्थात् तपाईँ नि मेरो जीवनमा पनि हामी किन प्रार्थना गर्छौँ भन्दाखेरि परमेश्वर तपाईँले स्वर्गमा मेरो बारेमा जे सोच्नु भएको छ, स्वर्गमा तपाईँले मेरो बारेमा जे सपना देख्नु भएको छ पृथ्वीमा पुरा भएको होस्। आमेन, आमेन। त्यसले गर्दा प्रार्थना शक्तिशाली हो, किनभने स्वर्गको योजना तपाईँको जीवनमा ल्याउने बाटो खोल्छ। स्वर्गका कुराहरू तपाईँले मेरो जीवनमा ल्याउने बाटो खोल्छ। त्यसले गर्दा प्रार्थना यति साह्रो शक्तिशाली कुरा हो। हामी धेरैपल्ट किन प्रार्थना गर्नु भाइ? किन प्रार्थना गर्नु? किन प्रार्थना गर्नु रहेछ? किनभने स्वर्गमा परमेश्वरको इच्छा जस्तो छ हजुर त्यस्तै यस पृथ्वीमा मेरो जीवनमा देखा परेको होस्। आमेन। कतिजनालाई मनपर्छ स्वर्गको योजना तपाईँको जीवनमा देखा परेको? बाइबलले साह्रो मिठो कुरा गरेको छ। यिर्मया 29:11 किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु, किनभने जुन योजनाहरू मैले तिमीहरूको लागि बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, ती तिमीहरूको उन्नतिको निम्ति हो, नोक्सानीको निम्ति होइनन्। नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तिमीहरूलाई आशा अनि भविष्य दिनलाई। आमेन। स्वर्गले बनाएको सबै योजना, स्वर्गले बनाएको जुनै पनि योजना किन नहोस्, सबै चाहिँ तपाईँलाई भविष्य दिनुको लागि हो। आमेन। बाइबलले साह्रो मिठो कुरा गरेको छ। स्वर्गले बनाएको सबै योजना चाहिँ नि तपाईँको उन्नतिको लागि हो। स्वर्गले बनाएको सबै योजना चाहिँ तपाईँलाई आशा दिनुको लागि हो। स्वर्गले बनाएको सबै योजना चाहिँ नि तपाईँको लागि द मोस्ट ब्युटिफुल प्लान अफ गड। परमेश्वरले नि कसैलाई पनि तँ चाहिँ तलको, तेरो चाहिँ भाग्य फुटेको भएर जन्मिन्छस् है, तँ चाहिँ सोते फुकेरै तेरो जिन्दगी जान्छ हगि, तँ चाहिँ मायालाग्दो अवस्थामा हजुर घुर्यान खन्दै तेरो जिन्दगी सकिन्छ भनेर नि स्वर्गले कसैलाई पनि त्यसरी बनाएर पठाएन। हेर्नुहोस् है, नोबडी। स्वर्गले नि हरेक मान्छेको लागि सोचेको योजना चाहिँ नि इट्स ब्युटिफुल, सुन्दर छ। स्वर्गले तपाईँको लागि जुन योजना सोचेको छ नि शक्तिशाली छ। स्वर्गले तपाईँको लागि सोचेको सपना चाहिँ तपाईँको उन्नतिको लागि हो। आमेन। कतिजनालाई उन्नति मनपर्छ? ए उन्नति त सबलाई मनपर्छ नि, हो कि होइन हजुर? कतिजनालाई आशा मनपर्छ? मान्छेको नाम होइन है, आशा कतिजनालाई मनपर्छ? कतिजनालाई जीवनमा सबै कुरा राम्रो भएको मनपर्छ? स्वर्गले तपाईँ नि मेरो लागि सोचेको योजना चाहिँ नि बेस्ट हुन्छ। आमेन, आमेन। त्यसले गर्दा स्वर्गले नि तपाईँ नि मलाई कसैलाई पनि झुकुलमा पृथ्वीमा पठाउनु भएको होइन। ला तपाईँ कोही पनि धरतीको बोझ होइन। हामी कोही पनि चाहिँ बगडा बिगार्नुको निम्ति यस संसारमा पठाएको होइन। सुन्नुहोस् है, स्वर्गले चाहिँ तपाईँ मेरो बारेमा नि ब्युटिफुल कुरा सोचेको छ। यिर्मया 29:11 जहिले पनि पढ्नुहोस्, घरमा लेखेर राख्नुहोस्, घरको भित्तामा। तेरो बारेमा मैले सोचेको योजना म जान्दछु। हालेलुया। तँलाई आशा अनि भविष्य दिनलाई हो। आमेन। संसारले धेरैपल्ट तपाईँ नि मलाई नि तल झार्छ, तेरो त केही आशा छैन, तेरो भविष्य छैन, तेरो जीवनमा केही पनि हुँदैन।
त्यति बेला तपाईँले के भन्नुहोस्, स्वर्गले मेरो बारेमा जुन योजना सोचेको छ त्यो चाहिँ मलाई आशा दिने योजना छ, मलाई भविष्य दिने योजना छ। आमेन आमेन। मलाई शक्तिशाली बनाउने योजना छ। हालेलुया हालेलुया। त्यसले गर्दाखेरि चाहिँ तपाईँ अनि मैले बुझ्नुपर्छ स्वर्गले मेरो बारेमा के सोच्छ। प्रभु येशू ख्रीष्ट चाहिँ केन्द्र, त्यसले गर्दा उहाँबाट जे कुरा पनि आउँछ सबै कुरामा चाहिँ जीवन बग्छ। येशू ख्रीष्ट चाहिँ केन्द्र भएको कारणले गर्दा, मुहान भएको कारणले गर्दाखेरि येशू ख्रीष्टबाट जे पनि आउँछ नि त्यहाँ चाहिँ आशिष बग्छ, त्यहाँ चाहिँ जीवन देखा पर्छ, त्यहाँ चाहिँ महिमा देखा पर्छ। हालेलुया हालेलुया। तर जीवन चाहिँ कहाँबाट बिग्रियो भन्दाखेरि चाहिँ उहाँको मुहानबाट जब मान्छे आफैलाई काट्नु थाल्यो नि त्यहाँदेखि चाहिँ मान्छेको जीवनमा गडबडी आउनु थाल्यो। उहाँको मुहानलाई जब मान्छेले यो मुहान चाहिँ चाहिँदैन, हामी आफ्नै धाराको पानी पिउँछौँ जब मान्छेले भन्नु थाल्यो नि तब चाहिँ मान्छेको जीवनमा श्राप भन्ने कुरा आउनु थाल्यो। मान्छेको जीवनमा नै अपूर्णता भन्ने कुरा चाहिँ त्यस बेला आउनु थाल्यो जब मान्छेले भन्यो म नै परमेश्वर हुन्छु, म नै ईश्वर हुन्छु भन्ने कुरा जब मान्छेले सोच्नु थाल्यो नि, हौ त्यहाँदेखि चाहिँ गडबडी सुरु भयो। किनभने जीवनको मुहानलाई उनीहरूले त्यागेका छन्। आराधना के हो? आराधना चाहिँ फेरि यो मुहानसँग जोडिने प्रक्रिया हो। वर्शिप इज अल अबाउट कनेक्टिङ विथ द लाइफ सोर्स, जीवनसँग जोडिने। त्यसले गर्दा म के भन्छु भने आराधना चाहिँ सम्बन्ध हो। आराधना चाहिँ कति गीत गाउनु होइन। मलाई मजा लाग्यो अस्तिको दिन म यसो सोचिराखेको थिएँ, स्वर्गमा एउटै गीत रहेछ आदित्य, पवित्र पवित्र पवित्र। अहिलेसम्म थिमै चेन्ज भएको छैन। हजुर थिमै चेन्ज भएको छैन स्वर्गमा। पवित्र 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 6000 वर्ष भइसक्यो। पवित्र पवित्र। अब पृथ्वीको आयु चाहिँ 6000 वर्ष, 6000 वर्ष झन्डै भइसक्यो। तर उनीहरूले के भन्दैछ? पवित्र पवित्र पवित्र। तर त्यस्तो डरलाग्दो अभिषेक महिमा बग्छ हरेकपल्ट उनीहरूले पवित्र भन्दाखेरि यस्तो महिमा बग्छ। हामी पृथ्वीमा चाहिँ 19-20 वटा गीत गाइसक्यो, हुँदै हुँदैन मान्छेहरू काटेर आउँछ। त्यहाँदेखि बिचरा वर्शिप लिडरले आज चाहिँ नयाँ गीत फाड्नु पऱ्यो भनेर आउँछ, नयाँ गीत सिकेर आउँछ। 1-2 दिन मात्रै मान्छेले गाउँछ, त्यहाँदेखि फेरि अर्को गीत गाउन हो। समस्या कहाँ भएको भन्दा नि वी आर लो अन अनोइन्टिङ, वी आर गेटिङ हाई अन एक्सपर्टिज। हृदयसँग नजोडिएको गीतले नि जीवनमा केही पनि ल्याउँदैन। तपाईँले 18-19 वटा गीत गाउनुहोस् न, हृदय चाहिँ जोडिएको छैन भने त्यो गीतले भिन्नता ल्याउँदैन। मलाई मजा लाग्यो स्वर्गमा एउटै गीत छ त, के भएको? अनि त्यही गीत गाउँदाखेरि धर्मगुरुहरू दण्डवत गर्छ, त्यही गीत गाउँदाखेरि स्वर्गदूतहरू उफ्री उफ्री नाच्छ, त्यही गीत गाउँदाखेरि परमेश्वरको महिमा यस्तो प्रकारले उर्लिएर आउँछ, त्यही गीत गाउँदाखेरि हजुर बन्धनहरू छुट्टिन्छ, त्यही गीत गाउँदाखेरि परमेश्वर नाच्नुहुन्छ, त्यही गीत गाउँदाखेरि परमेश्वरको महिमा चाहिँ सारा ब्रह्माण्डमा भरिपूर्ण हुन्छ। वाट्स रङ? हामी चर्चमा चाहिँ के भयौँ भनेदेखि चाहिँ हामी वी हेभ टु मेनी सङ्ग्स, गीत बेसी भयो अब, तर अनोइन्टिङ छैन, अभिषेक छैन। त्यो गीतको नि बोक्रा चाहिँ बोकेर ल्याउँछौँ हामी। अब यो गीतले चाहिँ डर लाग्दो हुन्छ है भनेर बोक्रा चाहिँ बोकेर ल्याउँछौँ, तर त्यो भित्रको गुदी चाहिँ छैन। तपाईँले देख्नु भएको छ के अरे अस्ट्रिचको अन्डा? हजुर नेपालमा 1500 रुपियाँ अरे अस्ट्रिचको अन्डा। अनि तपाईँले त्यो अन्डाको भित्र मात्रै मजाले निकालेर खाएर चाहिँ खोस्टा बेच्नु भयो भने 500 रुपियाँ पाउँछ। अस्ति मैले एउटा भिडियो हेर्दै थिएँ, त्यो डकुमेन्ट्री नेपालमा है, पाल्पा जिल्लामा अस्ट्रिच पाल्दो रहेछ। अनि उनीहरूले भन्दै थियो 500 रुपियाँ हामी फर्काइदिन्छौँ भन्दै थियो। अनि त्यो खोस्टा चाहिँ के गर्नु, उनीहरूले डेकोरेट गरेर एकदम दामी बनाएर चाहिँ मजाको रङ लगाएर चाहिँ ठक्क राख्दो रहेछ। अनि मान्छेले हेर्दा चाहिँ के हो? अस्ट्रिचकै अन्डा हो। हे मेरी बात सही। तर
तर भित्र चाहिँ के गरेको छ? सबै खाइसकेको छ। हाम्रो आराधना त्यस्तै छ, हाम्रो वर्शिप त्यस्तै छ, भित्र छैन सब्सटेन्स। हामी प्रार्थनामै बस्दैनौँ, स्वर्गसँग जोडिएको छैन। अनि हाम्रो प्राय जस्तो आराधना गीतहरू नि मसँगै सम्बन्धित छ। म पापी, म अधर्मी, लु मलाई बचाउनुहोस् है, मलाई उचाल्नुहोस् है प्रभु। म त धेरैपल्ट प्रभु त नि कस्तो खालको लाग्छ भने नि वार्ड बोय जस्तो, डेलिभरी बोय जस्तो, अघि हाउसकिपिङ बोय जस्तो, प्रभु लु त मेरो घर अलिकति सफा गरिदिनुहोस् त है, म छौ माइलो प्रभु लु त अलिक मलाई धुइधाइ पारिदिनुहोस् त। अहिलेको आराधना नि सबै के छ भने नि मसँग केन्द्रित छ। म आशिष कसलाई चाहियो? मलाई। जीवन कसलाई चाहियो? मलाई। कसलाई धुनुहोस्, कसलाई सम्हाल्नुहोस्, कसलाई सजाउनुहोस्, कसलाई बनाउनुहोस्, कसकोमा आउनुहोस्, सबै म म म म म। इट्स नेभर अबाउट गड। स्वर्गको आराधनाको तपाईँले प्याटर्न देख्नुभयो भने नि स्वर्गमा चाहिँ कोही मान्छे पनि गएर नि स्वर्गमा तपाईँले हेर्नुभयो भने स्वर्गमा स्वर्गदूतहरूको आराधनाको शैलीलाई हेर्नु भने स्वर्गमा स्वर्गदूत चाहिँ प्रभु लो हामीलाई, हजुर स्वर्गदूतहरूले कहिले पनि भनेको छैन हामी वी आर अनवर्दी, हामी अयोग्य, हामी अयोग्य, हामी तुच्छ, हामी नालायक, हामी खत्तम भनेको छैन, कहिले पनि भनेको छैन त्यहाँ। इट्स अल अबाउट एक्जल्टिङ जिजस। तपाईँ योग्य, तपाईँ महान, तपाईँ शक्तिशाली, तपाईँ राजा, तपाईँ प्रभु, तपाईँ परमेश्वर। अब चाहिँ मण्डलीको नि आराधना गर्ने ढाँचा परिवर्तन हुनुपर्छ। फोकस अन जिजस, ही इज द सेन्टर। अनि यो चाहिँ एउटा डेन्जर पोइन्ट हो आराधनाको लागि। किनभने लुसिफरले पनि के भन्यो भने म, लुसिफरले गल्ती गरी पठाए जब त्यसले के भन्यो म। अनि लुसिफरको प्रवृत्ति हामीमा पनि छ। हेर्नुहोस् है, लुसिफरको प्रवृत्ति हामीमा पनि छ। किनभने नि तपाईँ मेरो जुन डिएनए बनेको छ नि, हजुर डिएनएको कुरा सुन्दै हुनुहुन्छ यो दिनमा, धेरै डिएनएको कुरा सुन्दै हुनुहुन्छ। डिएनए बनिएको छ नि, त्यो डिएनए चाहिँ नि जब उनीहरूले डिकोड गर्छ नि, डिएनएमा चाहिँ म्युजिक भरिएको छ। मान्छेको डिएनएमा सङ्गीत छ। त्यसले गर्दा हरेक जातिको डिएनएमा नि परमेश्वरले अचम्म अचम्म प्रकारको सङ्गीत हालिदिनु भएको छ। हामी आराधनामा धेरैपल्ट यो कुरा प्रचार गर्छौँ। तपाईँको डिएनए भित्र नि एउटा सङ्गीत छ। त्यसले गर्दा त मादल बज्ने बित्तिकै तपाईँ हुनुहुन्छ, तपाईँ कता कता छुनु थालिहाल्छ। किनभने नि तपाईँको डिएनए भित्र नि परमेश्वरले मादल हालिदिनु भएको छ। सजिलोसित बताउनु हो भने हेर्नुहोस्, जति नै ड्रम बजायो भने पनि, जति नै गिटार बजायो भने पनि छ, चर्च बजाउँछ, तर मादल बज्ने बित्तिकै नि कता कता त्यो नेपाली डिएनए नि कता कता। बाँसुरी बज्ने बित्तिकै ल हाम्रो बाँसुरी बज्यो हो कि। तपाईँ तमिलनाडुमै हिँड्दैछ भने पनि कता कता त्यो बाँसुरी नेपाली भाकाको बाँसुरी बज्यो भने नि कान कता कता अरे सी। किनभने त्यो डिएनए परमेश्वरले नि तपाईँभित्र त्यसरी हालिदिनु भएको छ। बुझ्दै हुनुहुन्छ? फेरि अफ्रिकनहरूको डिएनए अर्कै हुन्छ। फेरि भनेपछि त्यहाँ हामीलाई त्यो गीत त्यति छुँदैन फेरि, तर उनीहरू यतिको हल्लिन थालिहाल्छ। किनभने कङ्गो र बङ्गो उनीहरूको बज्नु थाल्छ नि त। हो, लुसिफरको शरीरभित्र चाहिँ सङ्गीत भरिएको। त्यसले गर्दा त लुसिफरले गीत गाउँदा त स्वर्गमा यति डरलाग्दो रमाइलो हुन्थ्यो, डरलाग्दो रमाइलो। अनि लुसिफरको पछाडिपट्टि चाहिँ एकदमै धेरै धेरै स्वर्गदूतहरू थिए लुसिफर सँगै स्वर्गमा आराधना गर्ने।
तर लुसिफरले विद्रोह गर्यो। लुसिफरलाई चाहिँ परमेश्वरले एकदम हाई ऱ्याङ्किङ आर्च एन्जल है, हाई ऱ्याङ्किङ एकदमै उच्च अहोदामा बस्ने स्वर्गदूत बनाउनु भएको थियो। अनि लुसिफर चाहिँ आराधना दलको, आराधना गर्नेहरूको अगुवा थियो। अनि तपाईँले बाइबलमा हेर्नु भने 12 स्वर्गको 12वटा तपाईँले ठाउँलाई हेर्नुभयो भने 9th हेभेनसम्म चाहिँ लुसिफर पनि जानु सक्छ। स्वर्गको 9 तला भनौँ, तलाको कुरा गरौँ, 12 तला हो भने हगि 9 तलासम्म चाहिँ लुसिफर जानु सक्छ। अनि 9 तलामा चाहिँ भनिन्छ बाइबलको स्कलरहरूले आत्माले भरिएका मानिसहरू जब त्यो कुराहरू देख्न थाले उनीहरूले के भनेको छ, 9th फ्लोर 9 तलामा चाहिँ के छ, परमेश्वरको कोर्ट रुम छ, सभा बस्छ यहाँ। अनि त्यो सभाघरसम्म चाहिँ, सभा बस्ने ठाउँसम्म, कोर्ट रुमसम्म चाहिँ लुसिफर पनि जानु सक्छ। अनि त्यसले गर्दा चाहिँ अयुबसँग, अयुबको लागि बहस गर्दै गर्दै चाहिँ लुसिफर चाहिँ त्यहाँ पुगेको थियो भन्छ। 9th रुममा, 9th लेभलमा गएर चाहिँ लुसिफरले बहस गर्यो। परमेश्वरका छोराहरूसँग शैतान पनि थियो। अनि लुसिफरले परमेश्वर सबै तपाईँले दिनुभएको छ र त यसले तपाईँलाई आराधना गर्छ, निकालिदिनुहोस् न सबै कुरा। अनि हेरौँ अयुबले कसरी आराधना गर्दो रहेछ। सो 9th हेभेनको कुरा। अनि 9th हेभेनसम्म चाहिँ के छ, लुसिफर पनि पुग्छ। अहिले पनि त्यसको समय आएको छैन, किनभने त्यसले त एक्युजर अफ द ब्रदरन हो नि त, भाइहरूलाई आरोप लाउनेहरू थियो चाहिँ। त्यसले गर्दा त्यहाँसम्म जान्छ। तपाईँ अनि मेरो विरुद्धमा त्यसले आरोप लाउनु पनि त्यहाँसम्म पुग्छ है। तपाईँ अनि मेरो जीवनमा त्यो कुरा खण्डन गर्नु पनि त्यो त्यहाँसम्म पुग्छ। अनि लुसिफरले जब चाहिँ के भन्यो, म चाहिँ परमेश्वर जस्तै हुन्छु, अब परमेश्वरलाई उछिन्छु, परमेश्वरलाई फ्याँकिदिन्छु, अनि त्यसपछि परमेश्वरको ठाउँलाई के गर्छु, म ओगट्छु। अनि लुसिफरले यो कुरा सोचेर जब यसले षड्यन्त्र रच्नु थाले नि, परमेश्वरले लुसिफरलाई के गरिदिनु भयो, तल खसालिदिनु भयो। स्वर्गबाट चाहिँ लुसिफर के भयो, तल झऱ्यो। सुन्नुहोस् है, सुन्दै हुनुहुन्छ हजुर? लुसिफर तल झऱ्यो। त्यसो गर्दाखेरि चाहिँ स्वर्गमा आराधना गर्नेहरूको झुन्ड चाहिँ के भयो, कमी भयो। लुसिफरसँग सबै आराधकहरू झऱ्यो भनेको होइन। अहिले पनि स्वर्गमा करुबिमहरू छन् जसले चाहिँ के गर्छ, परमेश्वरलाई आराधना गर्छ। तर धेरै सङ्ख्यामा ती आराधना गर्ने दूतहरू चाहिँ स्वर्गबाट खसालिएको कारणले गर्दा स्वर्गमा त्यो भ्याकेन्ट, त्यो ठाउँ चाहिँ खाली भयो। अनि त्यो ठाउँ खाली भएको कारणले गर्दा चाहिँ परमेश्वरले चाहिँ त्यो ठाउँलाई फेरि भर्न चाहनुहुन्छ। अनि त्यो चाहिँ कसरी भरिन्छ भन्दाखेरि चाहिँ उहाँको आराधना गर्ने मानिसहरूद्वारा त्यो ठाउँलाई परमेश्वरले फेरि भर्न चाहनुहुन्छ। आमेन। त्यसले गर्दा परमेश्वरले मानिसलाई सृष्टि गर्नु हुँदाखेरि कसरी सृष्टि गर्नुभयो, आराधना भन्ने कुरा चाहिँ परमेश्वरले मान्छेभित्र हालिदिनु भएको छ। तपाईँको डिएनएमा नै के छ, आराधना छ। हालेलुया, हालेलुया। मान्छेको नि डिएनए भित्र नै परमेश्वरले आराधना भन्ने कुरा चाहिँ हालिदिनु भएको छ। त्यसले गर्दा तपाईँ जुनै कल्चरमा जानुहोस्, जुनै जातिमा जानुहोस्, जुनै संसारको जुनै मान्छेलाई भेट्नुहोस्, सबैको भित्र एउटा आराधना भन्ने ठाउँ चाहिँ लुकेको हुन्छ। अनि आराधना कसलाई गर्ने भन्ने कुरा चाहिँ भिन्दै हुन्छ। कतिजनाले ढुङ्गालाई आराधना गरिराखेको छ, किनभने उसको त्यो ठाउँ त भरिनु पर्यो नि त। ढुङ्गालाई आराधना गरिराखेको छ। कतिजनाले रुखलाई आराधना गर्छन्, यो रुख नै मेरो देवता हो। कतिजनाले नदीलाई आराधना गर्छ, कतिजनाले हिमाललाई आराधना गर्छ है। तर अहिले मान्छे अलिक मोडर्न हुँदै आयो। रुख, नदी, हिमाललाई आराधना गर्दाखेरि अलिकति अप्ठ्यारो देख्यो। हगि पूर्वतिर फर्केर सूर्य नमस्कार गर्दाखेरि अलि अप्ठ्यारो देख्नु थाल्यो। आजकल कसलाई आराधना गर्छ हजुर? गाडीलाई आराधना गर्छ। कतिको गाडी नै देवता, कम त स्याहार्दैन त्यो गाडीलाई। हगि कतिको घरलाई आराधना गर्छ, घर नै देवता। घर स्याहार्नु भनेपछि चर्च पनि नआइकन घर स्याहार्नु थाल्छ। कतिको बोयफ्रेन्ड देवता, राति बसेर त्यसकारण त 3 बजी 4 बजी बिहानसम्म तपाईँ बात मार्नु सक्नुहुन्छ। बोयफ्रेन्ड देवता, बोयफ्रेन्ड देवताले जगाएको थियो हजुर। कतिको गर्लफ्रेन्ड देवी,
गर्लफ्रेन्ड देवी देवी उत्रिएपछि के हुन्छ हुन्छ हजुर केही पनि सोच्दैन केही पनि चर्च आउनु बिर्सिन्छ सङ्गति बिर्स्यो सबै कुरा खानु पनि बिर्सिन्छ लाउनु पनि बिर्सिन्छ कुनै के पनि गर्नु बिर्सिन्छ गर्लफ्रेन्ड देवी उत्रिएपछि हेर्नुहोस् है अनि कतिको चाहिँ के छ हजुर ब्युटी देवी कम्ता अनुहार ऐनामा हेर्दैन दिनमा 50-60 पल्ट अनुहार ऐनामा हेर्छ र पनि पुग्दैन राति सुत्ने बेलामा पनि त्यो मोबाइलको क्यामेरा अन गर्छ रे यसो हेरे अन्त निदाउँछ हेर्नुहोस् है आफूलाई नै विश्वको सुन्दरी लाग्नु थाल्छ त्यहाँदेखि दीपिका पदुकोणको फोटो यसो हेर्छ र यसको त यहाँ दाग रहेछ मेरो छैन यसलाई जितेँ मैले है कतिजनाको के छ केटाहरूको बडी देउता भने बुझ्नुहुन्छ हजुर जिउ बनाएर है प्याकहरू ऐनामा उभियो कि के भएको थियो बडी देउताले भेटेको हेर्नुहोस् है कतिजनाको यौवनको देउताले सताएको छ एडल्ट्रीको देउताले सताएको छ पिपल वर्शिप मान्छेले नि आराधना गर्छै गर्छ त्यो चाहिँ किनभने परमेश्वरले हालिदिनु भएको तर संसारको मान्छेले गलत कुरोलाई आराधना गरिराखेको छ गलत कुरोलाई तर तपाईँलाई म भनिदिउँ जिजस इज द सेन्टर आराधनाको केन्द्र चाहिँ कहाँ हो यीशु ख्रीष्ट हुनुहुन्छ आमेन आमेन त्यसले गर्दा आराधना चाहिँ के भन्दाखेरि नि आराधना चाहिँ के हो तपाईँको सबैभन्दा बेसी समय तपाईँको मन प्राण तपाईँको ध्यानलाई के कुराले ओगटेको छ हो त्यही नै हो आराधना तपाईँको ध्यान तपाईँको मन तपाईँको प्राण तपाईँको समझ तपाईँको बुद्धि तपाईँको विचार तपाईँको तन मन बल के कुराले ओगटेको छ द्याट इज वर्शिप तपाईँलाई आज आराधनाको परिभाषा दिनु हो भने तपाईँको जीवनलाई के कुराले समातेर राखेको छ त्यही नै हो आराधना परमेश्वरलाई दिनुपर्ने समयमा तपाईँको नानीहरू मात्रै स्याहारी बस्नुहुन्छ कि म त सङ्गतिमा आउँ भनेको के गर्नु नानीहरूको कारणले गर्दा म भ्याउँदिनँ नानी मात्रै केही नानी हो तपाईँको आराधनाको उद्देश्य परमेश्वर होइन किनभने त्यो नानीले तपाईँको सबै समय खाँदैछ नि त जुनै पनि वस्तु जुन वस्तुले तपाईँको ठाउँ जीवनमा ओगटेको छ हो त्यो वस्तु के हो तपाईँको आराधनाको ठाउँ हो आमेन आमेन बुझ्नुभयो आज हजुर त्यसले गर्दा आराधना के हो भन्दाखेरि चाहिँ गीत गाउनु होइन चर्चमा आएर गीत गाउनु चाहिँ आराधनाको सानो भाग मात्रै हो र वास्तवमा आराधना के हो भनेर हेर्नु भने तपाईँको जीवनलाई हेर्नुपर्छ मेरो जीवनमा सबैभन्दा ठुलो ठाउँ कसले ओगटेको छ मेरो जीवनमा सबैभन्दा शक्तिशाली केन्द्रको ठाउँ कसले ओगटेको छ किनभने तपाईँको जीवनमा रहेको सबैभन्दा केन्द्रको कुरोले चाहिँ नि अल्टिमेटली सबै कुरोलाई अड्काएर राखेको हुन्छ त्यसकारण मान्छेको जीवनमा यो कुरा भत्किँदै जान्छ सबै कुरा भत्किँदै जान्छ तपाईँले अन्तमा के कुरालाई समात्नुहुन्छ हो त्यसले चाहिँ नि तपाईँको डेस्टिनीलाई डिफाइन गर्छ त्यसले चाहिँ तपाईँको नियतिलाई डिफाइन गर्छ संसारमा सबै कुरा भत्किँदै जाँदाखेरि तपाईँले समात्ने कुरा चाहिँ के छ अहिलेको संसारमा चाहिँ मान्छेको कुरा के भइराखेको छ भने मान्छेले हो यो समात्ने कुरा भेटाइराखेको छैन मान्छेले सोच्छ है यो केटीसँग बिहा गऱ्यो भने त लु मेरो सबै कुरा राम्रो भयो एक दिन ड्युटीबाट आउँदा अकस्मात चाल पाउँछ ए तेरो बुढी त पहिला गयो त अर्कोसँग भत्क्यो यो के कुरा समात्ने
छैन। सोचेको हुन्छ यो केटासँग चाहिँ मेरो जीवन चाहिँ यस्तो प्रकारले बिताउँछु कि पछि गएर थाहा हुन्छ यत्तिकै मैले जुन केटासँग चाहिँ जीवन बिताउँछु भने त्यसको त अर्को पो गर्लफ्रेन्ड रहेछ, 4-5 केटीसँग खेल्दो रहेछ। यो केटी त यति साह्रो राम्री छ कि सायद यतिको राम्री केटी त दार्जिलिङमा पाउँदैन होला हौ। आमामामामा मैले त यस्तो दामी माछा चाहिँ मैले जालमा पारेँ कि भनेर सोच्छ केटाले। अनि सोच्छ यत्तिको ब्युटी चाहिँ आमामामा हो कि। तर ब्युटीले रातभरि ड्युटी गरे कसलाई थाहा। अनि यो केन्द्र चाहिँ नि भत्किन्छ। तपाईँको आराधना गर्ने ठाउँ चाहिँ जब भत्किन्छ नि मान्छे बाँच्नु सक्दैन। आज म तपाईँलाई एउटा प्रश्न गर्नु पर्यो। तपाईँको जीवनको सबै कुरा भत्किँदै गर्दा के कुरालाई चाहिँ तपाईँ समातेर बस्न सक्नुहुन्छ? वाट क्यान यु होल्ड अन टु? अयुब किन लडेन, अयुब किन ढलेन भन्दाखेरि चाहिँ अयुबको जीवनको सबै कुरा, उसको परिवार भत्क्यो, उसको नानीहरू सबै मरे, उसको पशुहरू सबै खतम भयो, उसको घर हुरीले डाङडुङ भत्काइदियो, उसको श्रीमती उसको विरुद्धमा उठे, उसको साथीहरूले सबले उसलाई त्यागे, उसको आफ्नै शरीरमा बिमार सबै लागेर शरीर लथालिङ्ग भयो। अनि उसको जीवनमा खटिराहरू यति डरलाग्दो, उसमा लान्छना आयो, आरोप लाग्यो, सबै कुरो भत्किँदै जाँदा नि सबै कुरा भत्किँदा पनि अयुबको जीवनमा उसलाई थाहा थियो उसले कुन कुरोलाई समातेर बसेको छ, कुन कुरो चाहिँ उसको जीवनको केन्द्र हो उसलाई थाहा थियो। अयुबलाई थाहा थियो। अनि यस कारण अयुबले भन्छ उहाँले नै दिनुभएको हो, यो उहाँले नै लिनुभयो, उहाँको नाउँलाई धन्यको होस्। सेन्टर तपाईँको जीवनको केन्द्र के हो? तपाईँको जीवनको सबैभन्दा बिचको ठाउँ के हो? सबै कुरा आजको दिन सायद तपाईँको जीवनमा भत्क्यो अरे, के कुरालाई चाहिँ समातेर तपाईँ जिउन सक्नुहुन्छ? त्यसले गर्दा तपाईँ नि मेरो आशा चाहिँ श्रीमती होइन, तपाईँ नि मेरो आशा चाहिँ श्रीमान होइन, तपाईँ नि मेरो आशा चाहिँ हाम्रो नानीहरू पनि होइन, तपाईँ नि मेरो आशा चाहिँ तपाईँ नि मेरो जब होइन। सबै कुरा भत्किँदै जाँदाखेरि पनि के तपाईँले तपाईँको जीवनमा क्रुसलाई भेटाउन सक्नुहुन्छ? आज छान्नुहोस् तपाईँको जीवनमा, निहालेर हेर्नुहोस्। मेरो जीवनको सबै कुरा भत्किँदै जाँदा पनि के म यीशुको क्रुसलाई चाहिँ मेरो जीवनको केन्द्रमा भेटाउन सक्छु? हौ त्यो चाहिँ हो आराधना। मेरो जीवनको सबै लथालिङ्ग भयो भने पनि साह्रो मिठो कुरा छ। अयुबले एकपछि अर्को नराम्रो खबर पाउँदै गए, तेरो के अरे छोराछोरी मऱ्यो, तेरो पशु गयो, तेरो बिजनेस ढल्यो, तेरो के अरे घर भत्क्यो हुरीले, तेरो सबै नोकर चाकरहरूलाई कैद गरेर लग्यो, सबै तेरो साथीहरू विरोध गए, सबै कुरा जब अयुबले सुने नि, बाइबलले साह्रो मिठो गरेर कुरा गरेको छ। अयुबले सबै कुरा सुनेपछि उसले भाङ्रा लगाए, उसले आफूमा भएको लुगा च्याते, अयुबले आफूसित लगाएको लुगा च्याते भनेको छ, डाङडुङ आफूसित लगाएको लुगा च्याते अनि भाङ्रा लगाए अनि अयुबले दण्डवत गरे अनि परमेश्वरलाई आराधना गरे भनेको छ। अयुबको जीवनको सबै कुरा भत्किँदा यार जिसस, अयुबको जीवनको केन्द्र नै येशू थियो। तपाईँको जीवनको सबै कुरा भत्किँदै जाँदाखेरि तपाईँको जीवन तितोपनाले भरिँदै जान्छ कि तपाईँको जीवनमा आराधना निस्किँदै जान्छ? मेरो जीवनको कुरा गर्नु भने मेरो जीवनमा मेनी टाइम्स, मेरो जीवनमा धेरैपल्ट भत्कियो कतिवटा कुराहरू। समय यस्तो पनि आयो जीवनमा मेरै श्रीमतीले मलाई मिसअन्डरस्ट्यान्डिङ गरेको, तर त्यो बेलामा पनि त्यो समयहरूमा परमेश्वरले गीत दिनुहुन्थ्यो। अनि मैले त्यो दिनमा चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ नि एउटा सीमा आउँदो रहेछ, एउटा सिमाना आउँदो रहेछ, जुन सिमानासम्म मात्र मान्छेले तपाईँलाई बुझ्दो रहेछ। मेरो जीवनको अनुभव त्यो सिमानादेखि पारि चाहिँ नि तपाईँकै श्रीमतीले पनि तपाईँलाई बुझ्दैन, त्यो सिमानादेखि पारि चाहिँ नि तपाईँको लोग्नेले पनि बुझ्दैन, त्यो सिमानादेखि पारि तपाईँलाई बुझ्ने चाहिँ
केवल येशू ख्रिस्ट मात्र हुनुहुन्छ। त्यसले गर्दा होल्ड अन टु जिसस। सबैजनासँग तपाईँको मिसअन्डरस्ट्यान्डिङ भयो भने पनि येशूसँग चाहिँ जोडिरहनुहोस्। सबै संसार तपाईँको विरुद्धमा उभियो भने पनि येशूसँग जोडिरहनुहोस्। किनभने नि जुन दिन तपाईँले येशूलाई छोड्नुहुन्छ नि, येशू चाहिँ तपाईँले समात्ने ठाउँ पाउनु भएन भने नि सबै कुरा भत्किँदै जाँदैन, मान्छे अत्तालिनु स्वाभाविक हो। 2021 सायद बडो डरलाग्दो वर्ष हुन्छ। मान्छेले समात्ने ठाउँहरू भेटाइराखेको हुँदैन। योपालि पेन्डेमिकमा नि मान्छेहरू आम समाउने ठाउँ नभएर कहाँ पक्रिनु, अबै सबै घर पो जानुपर्छ है। गुट्टु टुटु घर गए, कोही तल गए, कोही मधेस धाए, कोही पहाड गए, कुनै केही गर्नु थाले अघि। किनभने नि समात्ने ठाउँ नभेटाउँदा हो। इभन क्रिस्चियनहरू पनि अहिलेको दिनमा नि चर्चहरू खोलिँदैछ, चर्चहरू खोलिँदैछ, तर क्रिस्चियनहरू प्रायः जस्तो मण्डलीमा नि चर्चहरू मान्छे आउनु मानेको छैन। अबुई कोरोना लाग्यो भने मास्क लगाएर मास्कले पनि थामेन। भ्याक्सिन भ्याक्सिन भ्याक्सिन। अस्ति हरियाणाका एकजना मिनिस्टर जसले चाहिँ भ्याक्सिन लगाएको उसलाई नै कोरोना लागेछ। मतलब मान्छेले समात्ने ठाउँ के छ? तपाईँको समात्ने ठाउँ के छ? ख्रिस्ट यीशु बलियो चट्टानमा मात्रै म उभिन्छु, अरू सबै भूमि चाहिँ दलदले बलुवा हो भनेको छ एकजना प्रभुको दासले। साह्रै मिठो गीत लेखेको छ। तपाईँ केमा उभिनुहुन्छ? प्रस्थान 20:2 अनि 3 कसैले पढिदिनुहोस् त। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए। म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। आमेन। म तिमीहरूको परमेश्वर हुँ। कसले बोल्दै हुनुहुन्छ? यहोवा परमेश्वरले बोल्दै हुनुहुन्छ। म तिमीहरूको परमेश्वर हुँ अनि मेरो अगाडि तिमीहरूको कुनै देवी देवता हुनु हुँदैन। आमेन। तिमीहरूको ईश्वरको येशू ख्रिस्ट। अनि तिमीहरूमा अरू कुनै देवी देवताको अगाडि तिमीहरूले दण्डवत गर्नु हुँदैन। अरू भगवानहरू नराख्नु। त्यसले गर्दा क्रिस्चियनहरूले, हामी परमेश्वरका छोराछोरीले अरू देवी देवताहरू त्यति मान्दैनौँ, किनभने परमेश्वरको आज्ञा छ अरू देवी देवताहरू के गर्नु? नमान्नु। हेर्नुहोस् है, किनभने म तिमीहरूको परमेश्वर हुँ। हालेलुया हालेलुया। म तिमीहरूको परमेश्वर हुँ। त्यसले गर्दा दिस इज जिजस। म तिमीहरूको परमेश्वर हुँ। यु सेल हेभ नो अदर गड्स। गाडी हुँदैन, घर हुँदैन, क्यारियर हुँदैन, सुन्दरता हुँदैन, केटा हुँदैन, केटी हुँदैन, लोग्ने हुँदैन, स्वास्नी हुँदैन। किनभने परमेश्वर भन्नु म चाहिँ परमेश्वर हुँ। अनि यो ठाउँ चाहिँ जब तपाईँ अनि मैले कसैलाई दिन्छ भने नि द्याट इज नट वर्सिप। यो ठाउँ चाहिँ नि परमेश्वर बाहेक अरू कसैलाई दिनु हुँदैन। भन्नुहोस् त, मैले मेरो जीवनमा परमेश्वरको ठाउँ अरू कसैलाई दिनु हुँदैन। त्यही नै हो आराधना। नट इभन पिपल, नट इभन प्रोफेट्स। परमेश्वरको ठाउँ हामीले अगमवक्ताहरूलाई दिनु हुँदैन। परमेश्वरको ठाउँ हामीले पास्टरलाई दिनु हुँदैन। परमेश्वरको ठाउँ हामीले जस्तै भयङ्कर मान्छे किन नहोस् कसैलाई पनि परमेश्वरको ठाउँ दिनु हुँदैन। हालेलुया। जुन दिन तपाईँले कुनै व्यक्ति वा वस्तुलाई परमेश्वरको ठाउँ दिनुहुन्छ नि, त्यस दिनदेखि चाहिँ त्यो कुरोले चाहिँ तपाईँको लाइफलाई डिक्टेट गर्छ अनि त्यो कुरो चाहिँ तपाईँको जीवनमा बोल्नु थाल्छ। त्यो कुरो चाहिँ तपाईँको जीवनमा बोल्नु थाल्छ अनि त्यो कुरोले चाहिँ तपाईँको जीवनलाई दिशा निर्देश गर्छ, जो चाहिँ एकदमै डरलाग्दो हो। परमेश्वर बोल्नुपर्छ। परमेश्वर बोल्नु भएपछि मात्रै उहाँले तपाईँको जीवनलाई दिशा निर्देश गर्नुहुन्छ। जब तपाईँको जीवनको केन्द्र नै परमेश्वर हुनुहुन्न भने नि अरू कुराले तपाईँको जीवनलाई दिशा निर्देश गर्दै गरेको हुन्छ। तपाईँको जीवनको निर्णयहरू पनि अरू आवाजहरूबाट तपाईँले सुन्दै गरेको हुन्छ। तपाईँको जीवनमा तपाईँले लिने डिसिजन्सहरू अरू आवाज तपाईँले सुन्दै गरेको हुन्छ। तर परमेश्वर जब बोल्नुहुन्छ
उहाँले भन्नुभएको छ अरू कुनै देवी देवता नराख्नु। आमेन। अरू कुनै कुरा हुनु हुँदैन। जब परमेश्वरले मोसालाई पठाउनु भयो पोथ्रामा, जब परमेश्वरले मोसालाई दर्शन दिनुभयो अनि मोसाले भने प्रभु मलाई कसले पठाएको भनिकन इजरायलीले सोधे भने म के भन्नु, तपाईँको नाम के हो? परमेश्वरले भन्नुभयो मेरो नाम के हो? आई एम, म हुँ भने परमेश्वरले पठाएको भनेर भन्नु। मलाई मजा लाग्यो जब मैले यो कुरा यसो विचार गर्दै थिएँ। म हुँ कसको नामलाई लिएर जानुपर्ने अरे? हजुर अब तपाईँलाई भनिदिउँ, एउटा मान्छेको जीवनमा, एउटा मान्छेको शरीरमा एउटा मात्रै म बस्नु सक्छ, एकजना मात्रै म हुन्छ कि कसो? हजुर दुई भने त उही भइगयो नि, हो दुईजना भन्दा हामी भइगयो नि त। परमेश्वरले हामी भनेको छैन, हामी आउँ भनेको छैन। को आउँ? म कसले पठाएको भन्नु? महुले पठाएको भन्नु। अब यो महुलाई तपाईँले मैले आराधना गर्नु हो भने, यो हृदयमा चाहिँ यो महुलाई राख्नु हो भने, यो हृदयमा चाहिँ महुलाई राख्नु हो भने एउटा म चाहिँ मर्नुपर्छ। अब किनभने यो शरीरमा दुईवटा म त बस्नु सक्दैन, एउटा म मर्नु पऱ्यो कि परेन? कुन चाहिँ म मर्नु पऱ्यो? हजुर कुन चाहिँ म मर्नु पऱ्यो? समुद्र दुई फ्याक भएको हेर्न चाहनुहुन्छ? हजुर एउटा म मर्नुपर्छ। शक्तिशाली आश्चर्य कर्महरू हेर्न चाहनुहुन्छ? एउटा म मर्नुपर्छ। पेन्डेमिकको समयमा महामारी आएको बेलामा परमेश्वरले तपाईँको घरलाई बचाएको हेर्न चाहनुहुन्छ? एउटा म मर्नुपर्छ। सारा मिश्रमा अँध्यारो भएको बेलामा तपाईँको ठाउँमा उज्यालो भएको हेर्न चाहनुहुन्छ? एउटा म मर्नुपर्छ। सारा मिश्रमा चाहिँ असिना आएर डल्लै बाली नाली खत्तम बनाएको बेलामा तपाईँको जीवनमा चाहिँ असिना नआएको हेर्न चाहनुहुन्छ? एउटा म मर्नुपर्छ। परमेश्वरले त्यही भन्नुभयो, हेर मोसा तँ जाँदैछस् तर तेरो जीवनमा तैँले आश्चर्य कर्म गर्ने हो भने तेरो म चाहिँ मर्नुपर्छ अनि मलाई चाहिँ तैँले लिएर जानुपर्छ। आई एम, कसले पठाएको भन्नु? म भन्ने परमेश्वर। जुन दिन तपाईँ मर्नुहुन्छ तब चाहिँ यीशु तपाईँभित्र जिउन थाल्नु हुन्छ। आमेन। पौलले त्यही कुरा भनेको छ, म त क्रुसमा टाँगिसकेको छु, म त मरिसकेको छु तर पनि म जिउँछु। किनभने जिउने अब म होइन तर ख्रीष्ट येशू ममा जिउनुहुन्छ। यो पुस्ताले नि डरलाग्दो काम गर्नु आँटेको छ, यो पुस्ताले नि शक्तिशाली काम गर्नु आँटेको छ, यो पुस्तामा नि परमेश्वरको डर शक्तिशाली महिमा खनिनु आँटेको छ। मैले यो कुरा गर्दै गर्दा नि एकदमै म संसारमा भएको युवाहरूको बिचमा एउटा शक्तिशाली जागृति आइराखेको म देखिराखेको छु। There's a massive revival, एउटा ठुलो जागृति चाहिँ नि युवा पिँढीमा परमेश्वरले खन्याउँदै हुनुहुन्छ। किनभने युवा पिँढी चाहिँ अहिलेको युवा पिँढी चाहिँ कस्तो छ भने अहिलेको युवा पिँढीको चाहिँ नि यो सेन्टर भत्किँदै गएको छ, सेन्टर भत्किँदै गएको छ। यो उनीहरूले जुन कुरोलाई होल्ड अन गर्थे नि, लाइफलाई डियरमा, लाइफलाई जीवनमा मन पराउने कुराहरू उनीहरूले जे कुरा समातेर बसेको थियो यो हरेक कुरा भत्किँदै जाँदैछ। क्यारियरहरू उनीहरूले सोचेको थियो यस्तो गर्छु उस्तो गर्छु, सबै भत्किएर जाँदैछ। उनीहरूले सोचेको थियो यस्तो खालके म मोडलिङ गर्छु, यस्तो खालके राम्रै हुन्छु, बोटक्स गरेर आफूलाई यस्तो बनाउँछु भनेर सोचेको थियो। मास्कले सबै खत्तम बनाइदियो। अनुहार कसले हेर्ने है? सबै नै यो अनि 25 इयर्स 25 वर्षदेखि 25 वर्षको उमेर पुगुन्जेलसम्म चाहिँ आई वान्ट टु बी ए मिलियनियर। अहिलेको मिलेनियमहरूको थट्स चाहिँ त्यो हुन्छ, त्यो भन्छ नि त होइन। 25 वर्षको उमेर पुगुन्जेल चाहिँ म करोडपति हुनुपर्छ। तर सबै कुरा नि भत्क्यो। यो लथालिङ हुँदै जाँदैछ। अनि युवाहरू चाहिँ क्राइसिसमा
एउटा डरलाग्दो अन्योलतामा बाँचिराखेको छ। अब कसलाई समात्ने, के गर्ने, जीवन के हुन्छ, कसो हुन्छ, भोलिको दिन उठेर कहाँ जाने हो, कसो गर्ने हो, त्यसले गर्दा चाहिँ यति डरलाग्दो डिप्रेसन अनि यति डरलाग्दो के भने एउटा अन्योलतामा अनि आफूलाई खत्तम बनाउने कुरोहरूले युवाहरूको जीवनलाई समातेर राखिराखेको छ। दे डोन्ट नो वेयर दे आर गोइङ, कहाँ जाँदैछ त्यो थाहा छैन। तर शक्तिशाली कुरा के छ यो कुरोको, यो क्राइसिसको बिचमा यो सेन्टर भत्किँदै जाँदा नि धेरैजनाले चाहिँ क्रुसलाई देख्दैछ। आमेन आमेन। अमेरिकामा ठुलो जागृति आउँदैछ, किनभने मान्छेले यत्रो वर्षसम्म जुन मेटेरियल गुड्सहरूलाई समातेर बसेको थियो, जुन कुरोलाई भौतिक कुराहरूलाई समातेर बसेर चाहिँ यही नै हो मेरो ईश्वर भनेर अमेरिकामा आराधना गरिराखेको थियो, पूजा गरिराखेको थियो, जसको पछाडि मान्छेहरू धुइरहेका लागि परेका थिए भरे सबै गएर अरिजिनल डे लाइटमा उज्यालोमा आएर सबै हेर्दा त होइन रहेछ, डुप्लिकेट पो रहेछ, सबै कुरा त खत्तम रहेछ, भत्किएको रहेछ। खास गरी त जे कुरा अँध्यारोमा हामीलाई देखाइएको थियो भयङ्कर टालाक र टिलिक। तपाईँ के अरे नेभाडाको लास भेगास भन्ने सहरमा जानुभयो भने त्यस्तै छ है। म चाहिँ पुग्दाखेरि चाहिँ राति पुगेको, अनि जब राति पुगेर चाहिँ मलाई त्यहाँदेखि चाहिँ एकछिन बस्नु पनि दिएन। एकछिन चिया खाएपछि मलाई उनीहरूले भने लु सहर घुम्नु जाउँ अरे। आम राति तपाईँ लास भेगास घुम्नु जानुभयो भने चाहिँ यस्तो दामी छ त्यो लास भेगास सहर चाहिँ। आमा चालाक झिलेक बत्ती बलिराखेको। क्यासिनोहरूमा तपाईँ जानुभयो भने आमा, म त क्यासिनोमा गएको त यस्तो डरलाग्दो लाइटिङ गरेको रहेछ एउटा क्यासिनोमा चाहिँ, यस्तो डरलाग्दो लाइटिङ गरेको। माथि यसो सिलिङ हेर्दाखेरि चाहिँ नि राम्रै तपाईँले निलो आकाश देख्छ, बादल उडिराखेको निलो आकाश होइन। अनि तपाईँलाई लाग्छ साँच्ची नै तपाईँको माइन्ड के हुन्छ भने नि पगला जस्तो हुन्छ। अहिले भर्खर रात परेको थियो, अहिले फेरि भित्र आउँदैछ उज्यालो रहेछ, मध्य दिन रहेछ अरे, यस्तो दामी। अनि म त लाग्यो अरे दिउँसै रहेछु है। निन्द्राले पनि छ्याङ्गै छोड्यो त्यहाँदेखि, किन हामी 11-12 बजी घुम्दै थियो, निन्द्राले पनि छ्याङ्गै छोड्यो। यसो हेरेको त उज्यालो रङ्गी चङ्गी। तपाईँ त्यहाँ जानुभयो भने आमाम एयरपोर्टदेखि नै सुरु हुन्छ। हवाजहाजबाट निस्केर तपाईँ त्यो के अरे एरो ब्रिजबाट सट्टै पुगेर तपाईँ एयरपोर्टमा पुग्ने बित्तिकै त्यहीँदेखि सुरु हुन्छ तपाईँको क्यासिनो। आमाम 1 को 10 भन्दै यहाँ भए चाहिँ त्यसरी चिच्याउँदै गरिराखेको हुन्थ्यो है। भोटे पाना इँटा मुकुट भन्दै चिच्याउँदै गरेको हुन्थ्यो। तर त्यहाँ चाहिँ त्यसरी चिच्याउँदैन, क्यासिनो भनेको चाहिँ त्यस्तो हो, त्यहाँदेखि खेल्ने है। कतिजना त नि त्यहीँ खेल्नु बस्दो रहेछ, अनि हवाजहाजले पनि छोडेर जाँदो रहेछ है। यति डरलाग्दो रङ्गी चङ्गी। आम्मा म जाँदाखेरि ब्रिटनी स्पियर्सहरू कति बियोन्सीहरू आइराखेको थियो त्यति बेला, डरलाग्दो। मान्छे चाहिँ आम्मा कस्तो भयङ्कर सहर रहेछ है। दामी दामी गाडी कुदिराखेको छ। भोलिपल्ट अब राति आएर हामी सुत्यौँ। भोलिपल्ट बिहान उठेर माथि घरको माथि गएर चाहिँ यसो सहरलाई हेरेको त आहा माया लाग्दो। मैले त्यो सहरलाई कस्तो देखेँ भन्नुहोस् त, राति चाहिँ विग लगाएको अनि सुत्दाखेरि मान्छे विग खोल्छ होइन, विग खोलेर मान्छे निदाइराखेको छ त हेरिका। रातभरिको रङ्गी चङ्गी त दिउँसो त खत्तम, बिहान त माया लाग्दो रहेछ। अनि मैले त्यो घरकोलाई सोधेँ के हो यो सहर त? ए यस्तै छ नि, हेर्नुहोस् न राति मात्रै हो नि, बिहान खास अरिजिनल ब्युटी त दिउँसो पो देख्छ भन्दै थियो है। रुखहरू पनि क्यालिफोर्नियाबाट किनेर ल्याउँछ अरे, त्यो सहरमा हुँदैन रहेछ मरुभूमि भएर। अनि क्यालिफोर्नियाबाट रुखहरू डल्डलै गाडीमा लिएर आउँदो रहेछ। अनि 1 वर्ष जस्तो चाहिँ बसेर फेरि मरिहाल्छ, फेरि रुख किनेर ल्याउनु पर्दो रहेछ। हामी सोच्छ क्या भयङ्कर छ होला। होइन, तपाईँ अनि हाम्रो हिमाल राम्रो हो, तपाईँ नि हाम्रो पाहाडै राम्रो, चिलाउनेको रुखै राम्रो। वर्ष भइदिएपछि चिलाउनेको रुख अन्त उम्रिरहेको हुन्छ, फलिरहेको हुन्छ, क्या दामी अन्त। अन्त हाम्रो धोक्रे फुलै दामी। हजुर, मान्छेले के सोचेर के गरेको हुन्छ नि, केही छैन रहेछ। भ्यानिटी, मान्छे लाइफको ग्रेटेस्ट कुराहरू समातेको हुन्छ नि। त्यसले गर्दा क्यालिफोर्नियामा एउटा ललेस सिटी छ,
त्यहाँ कानुनै छैन। सरकारले सबै संसारले छोडिदिएको सहर हो त्यो। जो गरे जे गर्दा पनि हुन्छ अरे त्यहाँ। कानुनै छैन त्यहाँ। ललेस, नामै ललेस। अब कानुनै छैन। अनि त्यहाँ चाहिँ कस्तो मान्छे जाँदो रहेछ भन्ने नि, त्यो मान्छे एकजना मान्छे मैले त्यो इन्टरभ्यूमा हेरिराखेको थिएँ है। वर्षमा त्यो मान्छे कम्तीमा पनि 8वटा 9वटा देश घुम्छ अरे। मैला न मैला है, लट्टाइ लट्टा भएको केस है, उसलाई मतलब छैन। तर उसको जीवनको उद्देश्य छैन। इट्स नो युज। सहरदेखि पर बस्छ अन्त त्यहाँदेखि चाहिँ माटोको कुनै के बनाइँदो रहेछ है। माटोको बलिङ बनाएको थियो है। अनि मेरी गो राउन्डहरू बनाउँदो रहेछ उनीहरूले। के त्यो हाम्रो हुन्छ नि रोटेपिङ भन्छ होइन, रोटेपिङ बनाउँदो रहेछ। त्यहाँदेखि कुन दिन मन परेन आगो लाउँदो रहेछ, रोटेपिङ लगाएर बस्दो रहेछ। जीवनको उद्देश्य हराइसक्यो के। दे डोन्ट नो वाट टु डु विथ लाइफ। उनीहरूले जीवनको सबै कुरा देख्यो, सबै कुरा देखेर उनीहरूले के भने छैन, देयर इज नथिङ। इट्स लाइक चेजिङ आफ्टर द विन्ड। बतासलाई खेदेको जस्तो सोलोमन राजाले भनेको छ नि, सबै कुरा चाहिँ बतासलाई खेदेको जस्तै हो। जे कुरा चाहिँ नि यो चाहिँ मेरो जीवनको केन्द्र हो भनेर हुन्छ नि, एक दिन छोड्दो रहेछ त्यो कुरोले पनि। क्रुसको शक्ति मात्रै हाम्रो जीवनमा रहिरहन्छ। आमेन। तपाईसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रेम। सबै सकिएर जान्छ, क्रुस मात्र रहिरहन्छ। क्रुससँग माया साट्ने मान्छे चाहिँ धन्यको। आमेन। क्रुससँग साइनो गाँच्ने मान्छे चाहिँ वाइज हो, बुद्धिमानी हो। क्रुसलाई सबै कुरा छोडेर क्रुसलाई आफ्नो बनाउने मान्छे चाहिँ के हो? बुद्धिमानी हो। आमेन। आमेन। मत्ती 4:10। किनभने लेखिएको छ, त्यसले परम प्रभातमा परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। परमप्रभु परमेश्वरलाई तैँले दण्डवत गर्नु अनि उहाँको मात्र सेवा गर्नु। हेर्नु, यीशु प्रभुले नि मान्छेलाई कहिले पनि जग लगाउनुहुन्न, यीशु प्रभुले कहिले मान्छेलाई ढाँट्नुहुन्न। तर यीशु प्रभुले यहाँ ठोस कुरा के भन्दै हुनुहुन्छ भने उहाँकै मात्र सेवा गर्नु। किन चाहिँ यीशुको मात्रै सेवा गर्नु? किन? सबै कुरा भत्केर जान्छ। यीशु प्रभुलाई थाहा छ सबै कुरा भत्केर जान्छन् अनि यीशु मात्र उभिनु हुन्छ। त्यसले गर्दा वाइज त्यो व्यक्ति बुद्धिमानी हो जसले यीशुको मात्रै सेवा गर्छ। हालेलुया, हालेलुया। अनि यो संसारको राज्यहरू चाहिँ अस्थायी हो। हामीले अस्ति दानियल स्टडीमा सुनिराखेको थियौँ नि, संसारको राज्य चाहिँ अस्थायी हो। बेबिलोनको राज्य सुरु भयो, सुनको टाउको भएको मूर्ति, दानियलको पुस्तकमा सुनको टाउको भएको मूर्ति, बेबिलोनको राज्य सुरु भयो। अनि बेबिलोनले सोच्यो हामी चाहिँ संसारको भयङ्कर हौँ। नबुकदनेस्जर राजाले संसारलाई उलटपुलट पार्यो। तर के भयो? नबुकदनेस्जर राजाको राज्य पनि सकियो। त्यसपछि कसको राज्य आयो? चाँदीको छाती भएको, चाँदीको छाती अनि 2टा हात भएको मूर्ति, 2टा हात अनि चाँदीको छाती। तपाईँलाई थाहा छ? अनि यो चाहिँ फारिसी अनि मेदीहरू अनि चाँदीको छाती भएको पर्सियन किङडम, फारिसीहरूको राज्य सुरु भयो। उनीहरूले पनि सम्झ्यो आमामा भयङ्कर साइरस भन्ने राजाहरू आए, असुरस भन्ने राजा आए। तपाईँ थाहा छ असुरस भन्ने राजा कसको बुढा हो? ए याद रहेछ तपाईँलाई? एस्तर रानीको लोग्ने हो। त्यो चाहिँ फरिसियनीवादी, यो चाहिँ चाँदीको राज्य थियो त्यति बेला। मूर्ति दानियलले देखेको दर्शन त्यो पनि खत्तम भयो। त्यसपछि ब्रोन्ज काँसाको राज्य सुरु भयो। ग्रिकहरूको सबैभन्दा डरलाग्दो त्यस बेलाको राजा चाहिँ को थियो? अलेक्जेन्डर। अलेक्जेन्डरले सोच्यो संसारै जित्छु भन्ने प्रकारले के गर्यो? ऊ चाहिँ निस्केर हिँड्यो। संसार जित्यो? जितेन। अलेक्जेन्डर पनि के भयो? खत्तम भयो, सक्यो। त्यसपछि फलामको राज्य सुरु भयो। यहाँ
कम्मरदेखि फलामको राज्य, मूर्तिको त्यो भाग, कम्मरको भाग, फलामको राज्य, रोमी राज्य। रोमन्सहरूले के भन्छ भने संसार हामीले के गर्छौँ, कब्जा गर्छौँ। अब संसारभरि नै के हुन्छ, रोमी राज्य फैलिन्छ। रह्यो रोमी राज्य पनि खत्तम भएर गयो। अनि त्यसपछि लास्टमा यो खुट्टा अनि कुर्कुच्चा, यो खुट्टा अनि कुर्कुच्चा माटो र फलामले मिसिएर बनिएको। माटो र फलाम त्यति साह्रो मिसिन्छ, जति नै मुस्नुहोस् न माटो र फलामलाई मिलेर बस्दैन। अहिलेको संसार चाहिँ हो यो लास्ट किङडमभित्र हामी छौँ, यो अन्तिम खुट्टा र कुर्कुच्चाको राज्यभित्र हामी छौँ। चाइनिज सोसियलिजम र परमेश्वरको कुरा मिल्दैन। कम्युनिजम आइराखेको छ, सोसियलिजम कुरा आइराखेको छ। अहिले संसारमा तपाईँले हेर्नु भने यो दुईवटा विचारको बिचमा युद्ध भइरहेको छ, कम्युनिजम र सोसियलिजमको बिचमा। कम्युनिजम चाहिँ के हो भन्दाखेरि कम्युनिजमले चाहिँ के भन्छ, चाइना कम्युनिजमले चाहिँ के भन्छ भने ईश्वर छैन। ईश्वर, तिमीहरूको ईश्वर चाहिँ के हो, देश नै ईश्वर हो। कम्युनिस्ट रेजिमलाई, कम्युनिस्ट प्रशासनलाई तिमीले आराधना गर्नुपर्छ भने ठिकै छ, नभए चाहिँ तिमीहरूलाई यो देशमा बस्नु दिँदैन। देश नै के हो, ईश्वर हो। कम्युनिजमले चाहिँ त्यसो भन्छ। सोसियलिजमले चाहिँ के भन्छ, अब सोसियलिजमलाई के भन्छ, समाजवाद। समाजवादले चाहिँ के भन्छ, होइन तिमीहरूको ईश्वर मान्न, तिमीहरूको ईश्वर मान, तिमीहरूको भगवान्लाई पूजा गर, तर हाम्रो शर्तमा। हाम्रो भारत पनि सोसियलिजम हो, हाम्रो भारत पनि सोसियलिस्ट देश हो। त्यसले गर्दा हाम्रो संविधानमा, हाम्रो प्रिएम्बलमै छ सोसियलिस्ट सेक्युलर रिपब्लिक भनेर, सोसियलिस्ट हाम्रो। त्यसले गर्दा त सरकार बलियो छ त। त्यसले गर्दा तपाईँलाई बन्दुक राख्नु दिँदैन, किनभने हाम्रो देश सोसियलिस्ट। जनतालाई चाहिँ थिचेर राख्नुपर्छ। त्यसले गर्दा त नेताहरू चुनिने बित्तिकै हवाजहाजलाई चार्टर गर्दै ठुल्ठुलो गाडीहरूमा अगाडिपट्टि भिआइपी राखेर, अगाडिपट्टि पाइलट, पछाडिपट्टि पाइलट राखेर नेताहरू हिँडेको चाहिँ त्यो हो नि त। हाम्रो देश सोसियलिस्ट देश हो। नेताहरू भने खास गरी नेता भनेको त नोकर हो नि त, तर नोकर जस्तो देखिन्छ हजुर। इलेक्सन जितेपछि त भेट्नै सक्दैन, अन्त कहाँ जान्छ अन्त आमा सर भन्नुपर्छ। खास गरी त उनीहरूले चाहिँ हामीलाई सर भन्नुपर्ने हो, जनतालाई। तर सोसियलिस्ट देशमा चाहिँ त्यो हुन्छ। किन भन्दाखेरि चाहिँ उनीहरूले के गर्छ, तपाईँलाई कुकर दिन्छ, उनीहरूले तपाईँलाई च्यादर दिन्छ, हाउसिङको घर दिन्छ, उनीहरूले तपाईँलाई नोकरी दिन्छ। त्यसले गर्दा सर के बस्ती कुखुरा खानुहुने हजुर, के खानु सर, घिउ ल्याइदिऊ, एउटा सर होमगार्डमा झुन्डाइदिनुहोस् न। नेता चाहिँ के हुन्छ, ठुलो हुन्छ। यो चाहिँ सोसियलिस्ट आइडिया हो। अनि तिमीहरू तलै बस्नुपर्छ, सरकारले तिमीहरूलाई हेरिबस्छ, तर तिमीहरू चाहिँ के हो, तिमीहरू दुनागाई हो। त्यो चाहिँ सोसियलिजम हो। म तपाईँलाई किन भन्दैछु भने सबै कुरा भत्केर जाँदैछ। अनि यो चाहिँ मिल्दैन, यो राज्यहरू चाहिँ मिलेको छैन। अहिले मिलेको जस्तै संयुक्त राष्ट्र सङ्घले मिलाएको जस्तो गर्छ, कुनै के गरेको जस्तो गर्छ, तर मिल्दैन। अनि हामी चाहिँ यो युगमा बाँचिराखेका छौँ, त्यो कुरा भन्नु आँटेको मैले। यो युगमा बाँचिराखेका छौँ, अनि यो युगमा बाँच्दै गर्दा चाहिँ बाइबलले के भन्छ भने, एउटा त्यसपछि दानियलले दर्शन देख्यो, एउटा ढुङ्गा चाहिँ आकाशबाट उड्दै आएको मैले देखेँ। अनि त्यो ढुङ्गा चाहिँ आउँदै गर्दा बढ्दै ठुलो हुँदै आयो भनेको छ। अनि त्यो ठुलो ढुङ्गा आएर चाहिँ ग्राममै यो खुट्टामा लाग्यो। अनि त्यो ढुङ्गा आएर चाहिँ जब यो मूर्तिलाई हिर्कायो, मूर्ति चाहिँ चकनाचुर, सबै मूर्ति चाहिँ लथालिङ्गै भत्ताभुङ्गै चकनाचुर भयो। अनि त्यो ढुङ्गा चाहिँ बढ्दै गयो। त्यो ढुङ्गा चाहिँ प्रभु येशू ख्रीष्टको राज्य हो। प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। आमेन। सबै मूर्ति ढल्छ, सबै राज्यहरू अन्त भए, अब प्रभु येशू ख्रीष्टको राज्य सुरु हुँदैछ। द्याट इज द गस्पल अफ द किङडम।
राज्यको सुसमाचार भनेको चाहिँ त्यो हो। हामीले चाहिँ अब मान्छेलाई प्रचार गर्ने अलिकति भाषा हामीले चेन्ज गर्नुपर्छ। मान्छेलाई प्रचार गर्दा तिम्रो पाप क्षमा हुन्छ, बाँच्छौ, होइन। अब चाहिँ हामीले के प्रचार गर्नुपर्छ? राजा आउँदै हुनुहुन्छ। आमेन। 2000 वर्ष अगाडि उहाँ गोठमा जन्मिनु भयो, माया लाग्दो लाचार भएर बिचरा भाग्दै हिँड्नु पर्यो, माया लाग्दो अवस्थामा उहाँले जीवन बिताउनु भयो, क्रुसमा हाम्रो लागि मर्नु भयो। तर अब जो दोस्रो पल्ट उहाँ आउँदै हुनुहुन्छ, उहाँ चाहिँ करोडौँ लाखौँ अरबौँ खरबौँ सैन्य दलको साथमा उहाँ आउँदै हुनुहुन्छ। आमेन आमेन। धार्मिकतालाई स्थापित गर्न उहाँ आउँदै हुनुहुन्छ, उहाँको राज्य लिएर आउँदै हुनुहुन्छ। यस बेला चाहिँ उहाँ चाहिँ गोठमा होइन, उहाँको शिरमा चाहिँ मुकुट देखा पर्नेछ। शिरमा उहाँको मुकुट लगाइएको हुनेछ। राष्ट्र राष्ट्रलाई न्याय गर्न आउँदै हुनुहुन्छ। के तपाईँ त्यो राज्यको नागरिक हुने भनेर प्रचार गर्नुपर्छ अब। आमेन। त्यो राज्यको नागरिक हुने तपाईँ। अनि यो यीशुलाई आराधना गर्न हामी तयार हुँदैछौँ। हालेलुया। यीशुलाई मात्र आराधना गर, सबै राज्यहरू भत्किन्छ। ओन्ली हिज किङडम स्ट्यान्ड्स फर एभर। भजन सङ्ग्रह 96:9। उहाँका पवित्रताको वैभवमा परमप्रभुलाई दण्डवत गर, हे सारा पृथ्वी उहाँको सामु थरथरी हो। आमेन। अब भजन सङ्ग्रह 29:2। परमप्रभुको नामलाई सुहाउँदो महिमाको श्रेय उहाँलाई देऊ। उहाँको पवित्रताले सुशोभित भएर परमप्रभुको आराधना गर। आमेन। यहाँ दुईवटा कुरा मजाको छ। परमप्रभुलाई केमा आराधना गर्नु अरे? उहाँको धार्मिकतामा के गर? उहाँलाई आराधना गर। आमेन आमेन। के गर? उहाँको धार्मिकतामा उहाँलाई के गर? आराधना गर। अर्को कुरा के भनेको छ? पवित्रतामा सुशोभित भएर तिमीले परमेश्वरलाई आराधना गर। उहाँको नाउँलाई सुहाउँदो महिमा देऊ। हालेलुया। उहाँको नाउँलाई सुहाउँदो महिमा देऊ। परमेश्वरको नाउँलाई कस्तो महिमा चाहिँ सुहाउँछ होला? हजुर, हामी आजकल जुमहरू मिटिङहरूमा बस्छौँ नि, हगि प्रभुको सेवामा बसेको भन्छ, आमामा ओछ्यानमा ढल्की राखेको, हगि हजुर लम्पसार परेर सोफामा सुतेको, यति खानेकुरा राखेको अगाडि टप टप चप चप चेप चपाउँदै, म त हेर्छु त सबै जुम खाँदै बसिराखेको सुहाउँदो महिमा हो। तपाईँलाई कस्तो लाग्छ? तपाईँ कतिजना स्कुल जानुभयो? पहिला कतिजना स्कुल जानुभयो? ए सबैजना जानुभयो। क्लासरुममा चुइगम खाँदै बस्दा के हुन्थ्यो? हजुर, यो कतिजनाको उख्लेको छ? हजुर। अनि परमेश्वर त्यो त क्लासरुम मात्रै हो, एउटा संसारिक ज्ञान दिने ठाउँ मात्रै हो। त्यो ठाउँमा हामी डिसिप्लिनमा बस्यौँ भने परमेश्वरलाई सुहाउँदो महिमा चाहिँ कस्तो हुन्छ? परमेश्वरलाई सुहाउँदो महिमा कस्तो हुन्छ? परमेश्वरको उपस्थितिमा जाँदा म कसरी जानुपर्ने? मान्छेले धेरैपल्ट नि यो कुरोलाई किन बुझ्दैन भन्छ? गड नोज माई हार्ट होइन। धेरैपल्ट नि यो कुरोको बहनाभित्र चाहिँ हामी परमेश्वरको महिमालाई नै हामीले तल्लो दर्जाको बनाइराखेका छौँ। बाइबलमा लेखिएको छ, अन्य जातिहरूमा परमेश्वरको नाम चाहिँ तिमीहरूको कारणले गर्दा निन्दित भएको छ। हाम्रो कारणले गर्दा चाहिँ अन्य जातिहरूमा नि परमेश्वरको नाम चाहिँ तल झरेको छ भनेको छ। उनीहरूको कारणले होइन। उनीहरूले त कस्तो भयङ्कर सोच्छ प्रभुलाई, हो कि होइन? तपाईँको हिन्दू साथीभाइसँग बात मार्नुहोस् त, नन क्रिस्चियन साथीभाइसँग प्रभु येशू ख्रीष्टको कुरा कति गहिरो प्रकारले बडो आदरसित लिन्छ उनीहरूले। तर परमेश्वरको नामलाई बदनाम गर्ने, खत्तम बनाउने चाहिँ हामी नै हौँ। ए गड नोज माई हार्ट भनेर नि बक्सरमा आइरहेको हुन्छ मिटिङमा। गड नोज योर हार्ट होइन नि। अस्ति मैले एकपल्ट प्रचार गर्दै थिएँ, प्रभु येशू ख्रीष्ट किनारमा देखा पर्नुभयो बौरी उठाएपछि, अनि चेलाले रातभरि माछा मार्यो, पक्रेन। भोलिपल्ट बिहान प्रभु येशू ख्रीष्ट मेरो उज्यालोमा किनारमा देखा पर्नुभयो। प्रभुले भन्नुभयो दाहिनेतिर तिमीहरूको जाल हान त। अनि चेलाले जब दाहिनेतिर जाल हान्यो 153वटा ठुला ठुला माछाहरू परे।
तर पनि जाल फाटेन। अनि चेलाले भने प्रभु हुनुहुँदो रहेछ, प्रभु हुनुहुँदो रहेछ भन्ने बित्तिकै नि पत्रुसले हतार हतार लुगा लगाएको छ। ला ए मेरो लुगा लगाएको छ, देख है लुगा लुगा लिएर केटा हो। पत्रुसले हतार हतार नै लुगा लगाएर गएको छ। ए गड नोस माई हार्ट। हजुर लङ्गुटीमा मात्रै गएन, गड नोज माई हार्ट भनेर नि रातभरि माछावालाहरू त्यस्तै हुन्छ। हाफपेन्टमा मात्रै थियो होला सायद, लङ्गुटीमा मात्रै त्यति बेला हाफपेन्ट थिएन। अब लङ्गुटीमा मात्रै जाल खेल्दा खेल्दा जिउ भिजि त हाल्थ्यो अन्त, त्यत्तिकै गएन भन्ने बित्तिकै आयो लुगा। हि अनर्ड जिसस। यीशुलाई आराधना कसरी गर्नुपर्छ उसले सिकेको थियो, इज्जत कसरी गर्नुपर्छ सिकेको थियो। यीशुलाई माया नगर्ने होइन नि पत्रुस, माया गर्ने मान्छे हो नि। अहिले मेरो हृदय जान्नुहुन्छ जस्तो जान्दा पनि हुन्छ, होइन। पत्रुस थाहा थियो मैले यीशुलाई आराधना गर्नुपर्छ, आदर गर्नुपर्छ। त्यसले गर्दा पवित्रतामा सजिएर परमेश्वरलाई आराधना गर। तपाईँ नि मेरो आराधना चाहिँ त्यस बेला ग्रहण योग्य हुन्छ, तपाईँ नि मेरो आराधना चाहिँ त्यस बेला प्रभुले लिनुहुन्छ जब हामी पवित्रतामा सजिन्छौँ, पवित्रतामा हामी सुशोभित भएर जब उहाँलाई आराधना गर्छौँ। पवित्रता चाहिँ तपाईँ मेरो वस्त्र हो। हालेलुया। पवित्रता चाहिँ तपाईँ मेरो वस्त्र हो। त्यो वस्त्रमा गरिएको आराधना मात्र परमेश्वरले स्वीकार गर्नुहुन्छ। हेर्नुहोस्, वर्शिप द लर्ड इन द ब्युटी अफ होलिनेस। जति पवित्र हुँदै जान्छौँ नि हामी, परमेश्वर तपाईँ मेरो नजिक आउनुहुन्छ। उहाँले भन्नुभएको छ तिमीहरू पवित्र हो किनभने म पवित्र छु। अनि उहाँले चाहिँ पवित्रता चाहिँ तपाईँले मेरो जीवनमा माग गर्नुहुन्छ, किनभने त्यो पवित्रताले चाहिँ नि तपाईँ नि मलाई परमेश्वरको नजिक खिच्छ। त्यसले गर्दा उहाँले तपाईँ मेरो जीवनमा पवित्रताको माग गर्नुहुन्छ।